हजुरलाई आज म घरमै सजिलैसँगले कुरुम कुरुम नमकीन हरियो केराउ बनाएर देखाउँदैछु। नमस्ते, युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरलाई धेरै धेरै स्वागत छ। यो रेसिपीलाई ग्रीन पिज भनेर बजारमा किन्न पाइन्छ। यो चाहिँ अमिलो र नुनिलो दुइटै हुन्छ। यसलाई हामीले 3 महिनासम्म मजाले स्टोर गरेर राख्न सक्छौँ। यो रेसिपी बनाउनको लागि मैले 150 ग्राम हरियो केराउलाई यसरी आधा लिटर पानीमा 1 रात अगाडि भिजाएर राखेँ। यो भिजाउँदाखेरि 1 चिम्टी बेकिङ सोडा पनि राख्न नबिर्सिनु होला है। भोलिपल्ट मैले पानीलाई निकालेँ र त्यसपछि यसलाई अर्कै पानी राखेर 1 सिटी लगाएर उमाल्दैछु। एउटा मात्रै सिटी लगाउनु होला है। हरियोको सट्टामा हजुरहरूले पहेँलो केराउ पनि युज गर्न सक्नुहुन्छ। र यसरी 1 सिटी लाग्यो र यस्तो भएको छ। हेर्नुहोस् है, यो सिटी लाग्दाखेरि यो बाहिरको बोक्रा चाहिँ निस्किनु हुँदैन है। त्यही भएर एउटा मात्रै सिटी लगाएँ मैले। र यसलाई चाहिँ मजाले पानी चाहिँ छान्नुपर्छ। यसरी बनाउन एकदमै सजिलो छ यो रेसिपी चाहिँ। जो कोहीले पनि सजिलै बनाउन सकिन्छ। बजारमा पाइने ग्रीन पिजहरू भन्दा चाहिँ घरमा बनाउँदा एकदमै सस्तोमा तयार हुन्छ। र यसरी मैले फैलाएँ एउटा मजाले प्लेटमा। यसलाई चाहिँ यसको पानी नसुकुन्जेल मजाले हामीले एकैछिन 1-2 घन्टा घाममा राख्छौँ। धेरै पुरै चाहिँ घाममा राखिरहनु पर्दैन। 1-2 घन्टा मात्र राख्छौँ वा पंखाको तल राख्नु भए पनि हुन्छ। जे होस् हामीले यसरी छुँदाखेरि चाहिँ पानी चाहिँ हुनु हुँदैन। यस्तो गऱ्यो भने चाहिँ फ्राई गर्न एकदमै सजिलो हुन्छ। यसको मसलाको लागि चाहिँ मैले आधा चम्चा रातो खुर्सानीलाई लिएँ, आधा चम्चा चाहिँ मैले यसरी बिरेनुनलाई लिएँ, साथसाथै जिराको धुलो आधा चम्चा र आमचुर पाउडर जसलाई चाहिँ ड्राई म्याङ्गो पाउडर पनि भनिन्छ, त्यसलाई आधा चम्चा राखेँ। सबै मसलाहरूलाई मिक्स गर्दैछु। हजुरहरूसँग यो आमचुर पाउडर छैन भने चाहिँ लप्सीको धुलो वा कुनै पनि अमिलो राख्न सक्नुहुन्छ, भिनेगरहरू। मजाले मिक्स गर्नुहोला। हेर्नुहोस् है त, हाम्रो मसला पनि तयार भयो। अब यो फ्राई गर्नको लागि चाहिँ हजुरहरूको घरमा कुन चिज उपलब्ध छ? यस्तो चिज छ भने एकदमै सजिलो हुन्छ। यस्तो छैन भने चाहिँ अरू पनि अप्सनहरू छन्। जस्तै यस्तोमा पनि हजुरहरूले गर्न सक्नुहुन्छ। यस्तोमा चाहिँ थोरै थोरै क्वान्टिटीमा मात्रै बन्छ। र यस्तो छ भने पनि हुन्छ। यसले पनि मजाले बनाउन मिल्छ। जुन छ हजुरहरूको घरमा त्यही अनुसार राख्नु होला। 250 ml तेललाई मजाले एकदमै हाई फ्लेममा तताएँ मैले। हाई फ्लेममा हुनुपर्छ है हाम्रो तेल चाहिँ। र 2-2 मुठी गरेर मैले यसरी फ्राई गर्दैछु। एकैचोटि धेरै पनि गर्ने होइन। र यसरी मजाले फ्राई गर्नुपर्छ। हेर्नुहोस् है त, मजाले मिक्स गर्दै फ्राई गर्दै। कम्तीमा पनि हामीलाई 3 देखि 4 मिनट चाहिँ लाग्छ यो मजाले कुरकुरे हुनको लागि चाहिँ। यो चाहिँ बालकदेखि वृद्धसम्म सबैलाई मनपर्ने रेसिपी पनि हो। हामी सानो बेलामा चाहिँ ग्रिन पिज खाने भनेर निकै किनेर खान्थ्यौँ। यो रेसिपीलाई चाहिँ घरमै बनाउन पनि एकदमै सजिलो छ। मजाले यसरी चलाउँदै फ्राई गर्दै जानुपर्छ हामीले। र यसरी हल्का चेक गरेर पनि टेस्ट गरेर हेर्नु होला। कुरुम कुरुम आवाज आयो भने चाहिँ यो बन्यो भनेर तयार हुन्छ। मजाले यसरी मैले फ्राई गरेँ। हेर्नुहोस् है त। र निकाल्दाखेरि एउटा टिस्यु पेपरमा निकाल्नु भयो भने चाहिँ यसको पुरै तेलहरू चाहिँ मजाले टिस्यु पेपरले सोस्छ। हेर्नुहोस् है, टिस्यु पेपर र प्लेट चाहिँ पहिल्यै रेडी राख्नुपर्छ यसरी। वाउ, कस्तो खाउँ लाग्दो कुरुम कुरुम तयार भइसकेको छ। म फेरि 1 ब्याच चाहिँ यसरी फ्राई गर्दैछु। एकदमै सजिलो छ। हजुरहरूले चनालाई पनि यसरी नै खान सक्नुहुन्छ वा हजुरहरूले बजारमा पाउनुहुन्छ नि त्यो मुङको दालहरू, त्यस्तो चिजहरू पनि यही तरिकाले बनाउने हो। एकदमै सजिलोसँगले तयार हुन्छ घरमै। र यसरी एकदमै कुरुम कुरुम तयार भयो। यसलाई एकैछिन चिसो बनाउन राख्नु होला। चिसो भइसकेपछि यो एकदमै कुरुम कुरुम हुन्छ। हेर्नुहोस् है, म हजुरहरूलाई टेस्ट गरेर पनि देखाउँछु है। तर त्योभन्दा पहिला यो मसलालाई राख्दैछु। कतिको नुनिलो खानुहुन्छ त्यही अनुसारले मसला युज गर्न सक्नुहुन्छ। मलाई चाहिँ एकदमै चटपटे अमिलो नुनिलो मनपर्छ। मैले पुरै मसला राखेँ। मजाले मिक्स गर्नुहोला। यसलाई हजुरहरूले 3 महिनासम्म मजाले खान सक्नुहुन्छ। एयरटाइट कन्टेनरमा राखेर हत्तपत्त बिग्रँदैन पनि। खास गरी मलाई चाहिँ यो चटपटेमा राखेर खान एकदमै मनपर्छ। र म हजुरहरूलाई टेस्ट पनि गरेर देखाउँदैछु। हजुरहरूले मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब पनि गर्नुहोला है। वाउ, एकदमै मिठो। फेरि खाँदैछु म। वाउ,
र यसरी हाम्रो रेसिपी मजाले तयार भइसकेको छ। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ टु अल अफ यु। गुड बाई। र हजुरहरूलाई मैले कुनै पनि रेसिपी बनाएको हेर्न चाहनुहुन्छ भने तर कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। ह्याभ अ नाइस डे।